दर्शकबिन इलामको महानगरपालिका वडा नम्बर 6 मा हिजो करिबन साँझ 7 बजेको समयमा आफ्नै बुवा दिलकुमार राईले छोरा जीवन राईलाई खाना खाइरहेको अवस्थामा धारिलो खुकुरी प्रहार गरी विवश हत्या गरेका थिए। यतिखेर हामीसँग कुराकानी गर्नका लागि जो मृतक जीवन राई भाइको साथीहरु जुन बेला घटना घटेको थियो त्यो भन्दा केही समय अगाडि सँगै थिए र जीवन राईलाई उनका बुवा दिलकुमार राईले फकाई फुलाई बोलाई धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरेको भनेर यी भाइहरु जो मृतक जीवन राईको साथीहरुले हामीलाई जानकारी दिएका छन् र त्यस दिन के भएको थियो कसरी यो घटना घट्न पुग्यो भन्ने कुराहरु यी भाइहरुले यो घटनाको विषयमा हामीलाई जानकारी दिदै छन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। यस्तो भाइहरु चाहिँ जीवन राईको साथी है। हजुर। यो घटना तपाईहरुले कति बेर थाहा पाउनुभयो? 7:30 जस्तो भएको। 7:30 बेलुकीको राई सानो बोल्नु भयो कि अहिले फेरि आवाज आउँछ। अलि साह्रो बोल्दिनु ल। तानै फिल गर्नु ल। जस्तो जीवन राई भाइहरूको साथी है। हजुर। कतिखेर थाहा पाउनुभयो यो घटना चाहिँ? त्यो त अलि ठुलो बोल्दिनु। 7:30 जस्तो भयो। बेलुकीको 7:30। हजुर। जस्तो के भएको थियो बाउ छोरा बिच के भएको थियो कतिखेर थाहा पाउनुभयो के भयो बिचमा भनेर? हामी चाहिँ उसको घरमा सुत्थ्यौँ कि अनि उसको घरमा सुत्नको लागि यता आएको थियौँ। यहाँनिर डिस्कस भइरहेको थियो क्या उसको बाउ र छोरा। अनि हामी चाहिँ म यहाँनिर बसिरहेको थिएँ, डिस्कस भइरहेको थियो र म बसिरहेको थियौँ। जीवनले बोलाएको त्यहाँनिर, अनि त्यहाँदेखि सानै गएको थियो, अनि त्यहाँदेखि गएर फोन दियो होइन, अनि टाढामा बस्दै गएर भन्नु क्या। अनि हामीले त्यहाँ टाढामा गएर बस्यौँ, त्यहाँदेखि फेरि फोन चलाउँदै थियौँ त्यहाँनिर माथि टाढामा। जीवनले फेरि बोलायो क्या, अनि फोन ल्याइदिए भन्नु क्या सानैलाई। अनि उसको फोन सानैले चलाइरहेको थियो कि, अनि फोन सानैले लगिदियो, अनि त्यहाँदेखि लगेको थियो। म त यहीँ माथि फोन चलाइरहेको थिएँ। अनि त्यहाँदेखि एकैचोटि ग्याङग्याङ गरेर ग्याङग्याङ गऱ्यो क्या। अनि म झगडा परेछ भनेर अनि हतारमा तर उत्रेँ। अनि उत्रेको जीवन अलिक पर कुद्दै गयो क्या। अनि त्यहाँदेखि पुष्कर भनेर बोलायो होइन उसलाई। अनि त्यहाँदेखि अनि गएको जाँदाखेरि त त्यस्तो भइरहेको थियो। कस्तोमा कहाँ लागेको थियो? यस्तोमा के न्यूमा चाहिँ झगडा परिया रहेछ बुवा छोराको? के बुझ्नुभयो? 81 छोरा प्रहार भएपछि थाहा पाउनु भएछ हुन त होइन? त्यो गडाङगुडुङ चाहिँ के विषयमा भएको थियो त्यो थाहा भएन सर। तपाईँहरू सँगै हुनुहुन्छ दुईजना ल? अगाडि पनि केही यस्तो घटना के अरे झगडाहरू हुन्थ्यो? त्यस्तो हुँदैन थियो उनीहरूको, केही थाहा थिएन है अगाडि। तपाईँहरूको साथ जीवन राई होइन, तपाईँहरूसँग हिँड्दा डुल्दाको व्यवहार बानी कस्तो थियो? त्यो त राम्रो राम्रै थियो। मादक पदार्थको सेवन गर्नुहुन्थ्यो कि गर्थेन? त्यो कहिले कहिलेदेखि खाने? त्यस पछाडि जुन ठाउँमा लड्नुभयो नि उहाँ जहाँ हानिएको छ उहाँलाई त्यहाँबाट उठाइयो, उठाएर अस्पताल लग्यो। हजुर। सरकारले अस्पताल त्यहाँदेखि लडेर अनि हामी मान्छे बोलाउनु गयौँ होइन, म मान्छे बोलाउनु गएँ। अनि त्यहाँदेखि ऊ पनि मान्छे बोलाउनु गएको थियो, त्यहाँदेखि सबैलाई उठायौँ होइन, अनि त्यहाँदेखि उठाएर सबैलाई भेला भएर अनि बोकेर यता जाँदैन। अनि केले हानेको देखियो? त्यो हानेको पनि देख्यो कि? त्यो हानेको त देखेन सर, म हामी यतै माथि थियौँ कि, उता कुद्दा मात्रै हामी उत्रेको भन्दा पनि सानो उयाँ भुइँमा थियो होइन, म चाहिँ टाढादेखि उत्रेको। अनि त्यहाँदेखि उता कुदेको मात्रै देख्यो, अनि गएको त्यस्तो थियो। अनि त्यहाँदेखि मान्छेलाई भेलाएर अनि जस्तो के विषयमा विवाद भएको भन्ने कुरा चाहिँ थाहा भएन तिमीहरूलाई? थाहा भएन। 7 बजेको समयमा तिमीहरू चाहिँ कहाँ गएर आएको थियो? हामी उसकोमै सुत्थ्यौँ कि जहिले यो घरमा सुत्थ्यौँ? हजुर। यो घरमा तिमीहरू सुत्थ्यौ होइन? जस्तो घटना चाहिँ त्यहाँ घट्यो है? यहाँ घट्यो घटना चाहिँ त्यहाँ घट्यो। जीवन चाहिँ त्यहाँ किन गाह्रो छ? त्यहाँ खाना खाँदै थियो होला। त्यहाँ खाना खान जस्तै त भाइलाई के थाहा छ भनिदिनु त? त्यस्तै नै हो, त्यस्तै नै हो। भरे के प्रयोग गराए रहेछ तपाईँहरू त हेर्यो होला नि त त्यो जीवनलाई यसरी हाने रहेछ भन्ने कुरो? त्यो त कसले हाने हानेको त थाहा भएन, तर खुकुरी बोक्दै बोकिरहेको थियो होइन, भिड्रहेको थियो। तर के भरेसँगै त्यस पछाडि त्यहाँबाट बुवा भाग्ने प्रयास गर्नुभएको जीवनको त्यहीँ रहनु पऱ्यो।
यही हुनुहुन्थ्यो त्यो बुद्ध धर्म उहाँले पनि माछा पदार्थ सेवन गर्नुभएको थियो कि देखिँदै कस्तो सिम्टम खानुभएको थियो खानुभएको थियो दर्शकबिन नमस्कार म रमेश भण्डारी यो कलयुगमा मान्छेले मान्छेलाई जे पनि गर्न सक्छ भने जस्तै त्यस्तै घटना घटेको छ इलामको माई नगरपालिका वडा नम्बर 6 मा जुन ठाउँमा चाहिँ म उभिरहेको छु यो ठाउँमा आफ्नै बुवा दिलकुमार राईले छोरा जीवन राईलाई खाना खाइरहेको अवस्थामा खुकुरी प्रहार गरेर विभत्स हत्या गरेको भनेर यहाँका स्थानीयहरूले हामीलाई जानकारी दिनुभएको छ यतिखेर हामी यो ठ्याक्कै घटनास्थलमा छौँ यो घर जीवन राईको हो भने जीवन राई यो घरमा खाना खाइरहेको अवस्थामा चाहिँ उनका बुवा दिलकुमार राईले धारिलो खुकुरी प्रहार गरेर विभत्स हत्या गरेका छन् यतिखेर हामी ठ्याक्कै घटनास्थलमा छौँ र यो घटनाको सत्य तथ्य जानकारी यहाँका स्थानीयहरू हुनुहुन्छ जो प्रत्यक्षदर्शी यो घटनालाई देख्नु भएको छ उहाँहरूसँग यो घटनाको विषयमा सत्य तथ्य जानकारी दिन्छौँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला अब अगाडि त्यस्तो केही पनि थिएन भन्नुहुन्थ्यो तपाईँले अब केही पनि थाहा पाउनु भएन तर अकस्मात यस्तो घटना घटेको केही कारण त हुनसक्छ नि हामी यतादेखि आउँदाखेरि चाहिँ उनीहरूको सुत्न आएको कि हजुर आउँदाखेरि यहाँनिर बाउ छोरा चाहिँ डिस्कस चाहिँ परिरहेको थियो के विषयमा सुन्नुभयो म यहाँ फोन त लगाएँ त्यहाँदेखि माथि बस्दै गएर भन्नु क्या अनि यहाँदेखि हामी डाइरेक्ट गएर माथि गएर बसेको जीवनको बुवा चाहिँ कति वर्ष हुनुहुन्थ्यो सर 41 कति हो लगभग 30-40 वर्ष जस्तो तिमीहरूसँगै पढ्ने हो कि के हो हामीसँग बत्तीमा पढ्ने हो बाह्रमा हिजो तपाईँको स्कुलमा कार्यक्रम पनि हुने कुरा गर्यो हिजो कि आज जीवनलाई सम्मान गर्ने भन्ने कुरा थाहा भएन कति बेर चाहिँ डिस्कस गरेर बुवा आमा बुवा र छोराको केही थाहा पाउनु हामी आए आउँदैखेरि डिस्कस भइरहेको छ जस्तो भाइहरू चाहिँ दैनिक जीवनकै घरमा आएर सुत्ने हो अरू बेला के विषयमा विवाद हुन्थ्यो त्यस्तो उसको बाउ पनि प्रायः यहाँनिर सुत्दैन थियो कहाँ बस्नुहुन्थ्यो खै त्यहाँ थियो थाहा हुँदैन थियो जस्तो जीवनले घरमा चाहिँ खानाहरू नपकाउने भएको कारणले गर्दाखेरि त्यहाँ पल्लो घरमा गएर खायो कहिले यता नि खान्थ्यो यता नि हिजो चाहिँ त्यहाँ खाइरहेको थियो पल्लो घर चाहिँ कसको हो जीवनको बोजूको जस्तो उसले खाना खाइरहेको बेला चाहिँ खाना खाएकै बेला प्रहार गरेको भन्ने कुरा हो कि के हो खाना खाइसकेर खाना खाइसकेर अलिकति जस्तो घटना यहाँ घट्यो कतिको डिस्टेन्समा गएर उनी चाहिँ त्यहाँ लडे तपाईँहरू त्यहाँ जानुभयो घटना घटेको ठाउँमा कुद्दै गयो अनि बोलायो होइन बोलायो अनि त्यहाँदेखि हामी पनि अब कुद्दै कुद्दै गएको उभिरहेको थियो अनि यस्तो गरिरहेको थियो हामी समय के भनेर बोलायो जीवनले चाहिँ के भन्यो तिमीहरूलाई पुष्कर पुष्कर भन्ने बोलायो पुष्कर भन्यो अनि त्यहाँ जाँदाखेरि चाहिँ उसको आन्द्रा निस्किसकेको थियो आन्द्रा चाहिँ हातमा थापिरहेको यसो थोरै निस्किरहेको थियो यसो गरिरहेको थियो अनि उसले त्यहाँ केही भन्ने मौकाहरू पायो कि ऊ अचेत अवस्थामा पुगिसकेको थियो होइन बेहोस भयो कि के भयो यसो यसरी गर्दै बस्छ होइन थिचुकै अनि त्यहाँदेखि म मान्छे बोलाउनु गइहालेँ फेरि आततिर होइन मान्छे बोलाएर आउँदाखेरि सुतिरहेको थियो मान्छे बोलाएर आउँदा ऊ बेहोस भइसकेको थियो सुतिरहेको थियो अलिअलि बोल्दै थियो अलिअलि बोल्दै थियो त्यहाँबाट भाइहरूले मान्छे भेला भएर उपचार केन्द्र लग्यो है हुन्छ अब बिएनसीमा उपचार केन्द्रमा उसको दुःख दिइरहनु भएछ अब अरू केही छ भन्नुपर्ने जीवन यसरी चाहिँ घटना घटेको हुनसक्ने किनभने तिमीहरू साथी रहेछौ होइन घरमा आउने बस्ने खाने सुत्ने नजिकको साथी अरू केही थाहा छ जीवनको बारेमा जुन कुरा बुवाले बुवा र जीवनको बारेमा त्यो डिस्कस त के कारणले पो त्यस्तो थाहा छैन थाहा छैन वर्षको यतिखेर हामी यो घटनास्थलमा छौँ जुन ठाउँमा चाहिँ आफ्नै बुवाले छोरा जीवन राईलाई खुकुरी प्रहार गरी विभत्स हत्या गरेका छौँ यतिखेर हामी यो घटनास्थलमा छौँ र यो घटनाको विषयमा जानकारी दिनको लागि यहाँका स्थानीयहरू र छिमेकीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग हुनुहुन्छ नमस्कार नाम भन्ने त तपाईँहरूको म बालकुमारी राई ऊ चाहिँ मेरा छोरा जेम्स हजुर जस्तो यो घटना कतिखेरको तपाईँले कतिखेर थाहा पाउनु भयो भएको के थियो क्रमशः भनिदिनु त भएको चाहिँ त्यस्तो अब झगडा गरेको अब त्यस्तो आवाजहरू निस्केको चाहिँ सुनिनँ होइन अब रातिको समयमा हामी खाना खाएर म टाढा पसिसकेको थिएँ छोरा सुकिसकेको थियो अनि त्यहाँदेखि एक्कासी उयो अघि बोल्ने भाइ त्यो साने भाइ चाहिँ मैले चाहिँ कस्तो सुने भने म चाहिँ तान बुन्छु मेरो तान चाहिँ त्यो लिस्नुको छेउमा छ अनि त्यहाँदेखि ड्याङ गरेको छु नि अब मैले मोबाइल यसरी कानमा लाएर यसरी फोनमा बोल्दै म तान बुनिरहेको थिएँ अनि ड्याङ गरेको छु नि के भयो भनेर उठेर हेर्दाखेरि दुईजना जस्तो यस्तो कुदेर गएको मात्रै देखेँ तर के भएर कुद्यो कोही मान्छे नै बोलेन अनि त्यहाँदेखि फेरि बसेर म तान्नु थालेँ अनि त्यसरी बसेर तान्नु थाल्दाखेरि चाहिँ
त्यो साने भाइ चाहिँ कस्तो अतासेर आयो क्या साने भाइ भनेको जीवन बुवा हैन जीवन बुवा अहिले उनी यहाँ नेर बोल्ने त्यो भाइ चाहिँ उसको साथी चाहिँ अनि उ चाहिँ आयो अनि उ आउँदाखेरि चाहिँ अब मैले अनि कस्तो आतेको परदीप दाई परदे भने उले भन्छ भाइ उ चाहिँ बिरामी भएर सुतिसकेको थियो अनि त्यहाँ अरु कोही पनि हुनुहुन्न थियो सबै क्रिसमसले गर्दाखेरि खाना खानु कता कता जानु भएको थियो पाहुने जानु भएको थियो म मात्रै हामी आमा छोरा थियौँ छोरा पनि सुतिसकेको थियो अनि म त अनि के भयो भने पो जीवनलाई त यस्तो यस्तो गऱ्यो उसको बुवाले आन्टी छिटो जाउँ भने अब म पनि अब एक्लै थिएँ अनि अब म त त्यसो भनेपछि म त चिल्ल्याएँ क्या त्यहाँनिर एक्लै टाढमा अनि त्यतिखेर चिल्लाउँदाखेरि यो उठेर आयो अनि यो त्यतिकै कुदेको थियो अब सानो कट्टुमा र सेन्डीमा सुतेको थियो अनि त्यहाँदेखि मैले यसलाई रोकेँ अनि लुगा लगाएर यो झऱ्यो कि खै कसरी भयो झऱ्यो एकछिन रोकेँ अनि एकछिन भनेर नि अब भरै हतियार बोकेको मान्छे के हो भनेर मैले डराएँ अधेरो थियो अनि अब डराउनु पऱ्यो झम्मै जाने एक्लै कुरो भएन अनि त्यहाँदेखि त्यसरी कराउँदाखेरि अनि पर्दै त्यो भाइले आएर भनेपछि मात्रै थाहा भयो अनि म आत्तिएर अनि म त कराउनु थालिहालेछु होइन अनि त्यो भाइ त्यो प्रदीप भाइ उठ्नुभयो अनि के भयो भन्दा यस्तो यस्तो भयो अरे भनेर मैले टाढैदेखि भने भुइँमा झर्नै सकिनँ म डराले अनि त्यहाँदेखि अब टाढदेखि नै भने अनि प्रदीप भाइहरू अनि त्यहाँदेखि दाजुहरू पनि आउनुभयो पर्तिरदेखि अन्तखेरि चाहिँ म भुइँमा झरेर कुदेर गएर हेर्दाखेरि चाहिँ अब एउटा हात यस्तो गरेको थियो अनि एउटा हात यस्तो थियो अनि एकदमै लडेको थियो यस्तो कस्तो निस्किरहेको थियो भाइ चाहिँ को 62 सालको जस्तो बुवा छोराको के सम्बन्ध थियो यस्तो हत्या गर्नुपर्ने छोरालाई मार्नै पर्ने होइन त्यो त के थियो कसो थियो केही थाहा भएन होइन पहिला त्यो नानी यहाँ पनि बस्दैन थियो यहाँ आएको त कति लगभग बढीमा एक महिना डेढ महिना भएको थियो यहाँनिर नत्र बाजे बोजूसँगै माथि बस्नुहुन्थ्यो अनि आमा विदेशमा हुनुहुन्छ अनि भाइ एक्लै बस्नुहुन्छ अब भाइ अब कहिले खाने अब त्यस्तै नै घरमा पनि प्रायः बस्नुहुन्नथ्यो अब त्यस्तै मान्छे अब हामी त खासै अब काममा मात्रै बोलाउँथेँ भाइ भनेर मेरो चाहिँ अब साइनोमा चाहिँ अब साइनो भन्दा नि हाम्रो चाहिँ अब काका ससुरा हो काका ससुराको छोरा देवर पर्नुहुन्छ अनि म अब काममा मात्रै बोलाउँथेँ म त्यति आउजाउ हुँदैन थियो बहिनी हुँदा चाहिँ आउजाउ हुन्थ्यो बहिनी गएपछि चाहिँ भाइसँग त्यति हुँदो रहेछ त्यहाँदेखि कुदेर गएर हेऱ्यौँ अनि त्यहाँदेखि मान्छे भेला भएपछि अनि चाहिँ ल्याएर अनि धेरैजना मान्छे अलिक बोक्नु सक्ने भएपछि मोटो मोटै थियो जस्तै मोटो मोटै अनि बोकेर लिएर गाडीमा लाएर बिहोसमा यस्तो आँखा चिम गरेर लडिरहेको थिएँ अनि त्यो प्रदीप भाइले चाहिँ जीवन जीवन भनेर मैले त जीवन भनेर बोलाउनु पनि सकिनँ न के गर्नु नि उसको बाउले भनेर मात्रै मात्रै भने अनि मैले त गएर हेरेँ मात्रै अनि त्यहाँदेखि प्रदीप भाइले जीवन जीवन भनेर बोलाउँदा एकचोटि हँ गरेको मात्रै छुइनँ त्यहाँ गर्ने चाहिँ छुइनँ जस्तो एकजना बुवाले होइन बुवाले आफ्नै छोरा मार्नुपर्ने कारण चाहिँ के जस्तो लाग्छ अब त्यस्तो हामीलाई थाहा भएन थाहा भएन अब त्यतिखेर त्यो घटना घट्नुभन्दा अगाडि पनि त्यस्तो झगडा भएको पनि हामीले थाहा पायौँ न होइन अब त्यस्तो केही अब त्यस्तो कराएको त्यस्तो केही थाहा नै भएन क्या जस्तो उहाँले चाहिँ मापा चाहिँ सेवन गर्दा हुनुहुन्थ्यो अब त्यो सधैँ अब खाने मान्छे हो होइन खाने भएको थियो होला जस्तो कि घटना घटाइसकेपछि हतियार नै बनाउनु फरार भयो कि अथवा चाहिँ फरार हुनु भएन फरार हुनु भएन त्यहाँदेखि चाहिँ अब हामी त खै एकछिन त उता परै आएको थियो त्यहाँदेखि चाहिँ आफै हस्पिटल लैजाउँ भन्नु थाल्यो उसले आफै खै अब यता चाहिँ अब उसलाई चाहिँ अब अलिकति मात्रै थोरै गरे जस्तो लाग्यो होला अब उहाँ गएर देख्दाखेरि अब त्यो अवस्थामा देख्दाखेरि अब भयो होला अब जुन पिताले अथवा जुन बुवाले आफ्नो छोरालाई जन्म दियो सो छोराको आफ्नै बुवा खुकुरीले हाले त्यस्तो दाउहरू थियो दाउ भन्दा पनि खुकुरी पनि होइन त्यो के त्यो यति कतिको हतियार बोक्नु हुन्छ नि उसले त घाँस काट्नु उसले हरेक कुरामा प्रयोग गर्ने सधैँ बोकिराख्नुहुन्छ आफ्नो बाउ नै छोराको मरण भएर आउनु पर्ने जस्तो यता भाइ हुनुहुन्छ केही भन्नुहुन्छ यो घटना आएर तपाईँले देखेको कुराहरू केही जानकारी दिनुहुन्छ भने भन्नुहुन्छ होइन मैले त्यति मात्रै देखेको हामीले हामी यति हामीसँगै नै गएको हो जस्तो जीवनलाई अगाडि चिन्यो भाइले है चिन्यो हो अब दाजुभाइ हो ऊ दाजु हो भाइ हो काकाको छोरो बाबासँग त्यस्तो केही थाहा छ उसको रिलेसनसिप राम्रै थियो उसको बाबासँग राम्रै थियो
राम्रो थियो भने नि घर अब डिस्कस गरिराख्ने अब उसको बाउ खाने हो अलिक अब त्यस्तै यस्तै थियो अनि त्यस्तै भयो दुःख घटाघट्यो है आफूसँगै खेलेको साथी आफ्नो भाइ होइन एक्कासी मृत अवस्थामा एकैछिन पछाडि देख्नु भयो जीवनलाई तपाईँले उसको मृत्यु हुनुभन्दा कति अगाडिसम्म तपाईँको भेटघाट भएको छ मेरो हजुर दिउँसोसम्म भयो दिउँसोसम्म भएको थियो एकछिन पछाडि आफ्नो भाइ यो जस्तो माई नगरपालिकामा होइन यस्तो प्रकारको घटनाहरू अब अन्तर पनि दिनानु दिन घटिरहेका छन् के लाग्छ यो के को कमी कस्तो लाग्छ अथवा तपाईँलाई कस्तो लाग्छ यो विषयमा केही भन्न चाहनुहुन्छ त्यो चाहिँ अब के भन्नु त्यो कानुन नै अलिक खेतुलो भएर अब किनभने अब जति पनि मान्छेले गल्ती गर्छ होइन अब लानुहुन्छ एकछिनमा अनि एकछिनमा छोडिदिइहाल्नुहुन्छ अनि अब मान्छेलाई चाहिँ के हुन्छ जस्तो लाग्छ भने अब मैले जे गरे पनि अब छोडिहाल्ने रहेछ अब केही त हुँदैन भन्ने खालको उहाँहरूमा त्यो भावना भएकोले गर्दाखेरि त्यो उहाँहरूले त्यो डरै नभएर त्यस्तो गरिराख्नु भएको हो कि जस्तो मृतक भएको उपचार केन्द्रमा उपचार क्रममा मृत्यु भयो कतिखेर चाहिँ उनलाई मृत घोषणा गरियो मैले थाहा पाउँदा चाहिँ मैले राति 3 बजी थाहा कल गर्दाखेरि चाहिँ सकियो भनेर भन्नु पोस्टमार्टमको प्रक्रियामा छ होइन हजुर केही छ अरू भन्नुपर्ने कुराहरू अब त्यस्तो त छैन अब जे हुने थियो अब भइगयो नहुनुपर्ने कुरा भयो अब अब त्यस्तो चाहिँ अब अहिलेसम्म चाहिँ देखेको थिएन होइन आँखाले अब आफ्नै अब छिमेकमा भयो आफ्नै परिवारलाई जस्तै भयो नहुनुपर्ने थियो अब अब त्यो चाहिँ हो अब जसले जसले अब गल्ती गरेछ त्यो गल्ती चाहिँ मैले गल्ती गरेको रहेछु भनेर महसुस होस्